नमस्कार, म प्रकाश केसिङ प्राइम इस्युमा स्वागत छ दर्शक। हामी हरेक दिन प्राइम इस्युमा जुन देशभित्रको जल्दो बल्दो इस्युहरूलाई उठान गर्छौँ र त्यो इस्युहरूलाई कसरी समाधान गर्न सकिन्छ र त्यो इस्युको मेन समस्या के हो, त्यो इस्यु कहाँबाट उत्पन्न भयो, अब समाधान हुनको लागि कस्तो खालको त्यो इस्युलाई चाहिँ अथवा कुन कुन निकायले यो विषयमा चाहिँ समाधान गर्न सकिन्छ लगायतका विषयमा हामी हाम्रा संवाददातासँग, हाम्रा सहकर्मीसँग र यिनै इस्युसँग सम्बन्धित विभिन्न निकायका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। हामी आज विशेष गरेर जुन चाहिँ आज मात्रै निजी क्षेत्रको ठूलो प्रतिनिधित्व संस्था नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्वको लागि भइरहेको चाहिँ एउटा मतदान, त्यसै गरी जुन आज नै फेरि नेकपाको सचिवालय बैठकको विषयमा आजको बैठकको निकास के हुन्छ, आज दुई अध्यक्ष बीचको वार अथवा पारको अवस्था के हुन्छ, अथवा नेकपा को आजको प्रतिवेदनले जुन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउन लागेको प्रतिवेदनको सारले के भन्छ लगायतका विषयमा हामी कुराकानी गर्छौँ हाम्रा संवाददाता अथवा हाम्रा सहकर्मीहरूसँग। दर्शक, जुन आज मतदान हुँदैछ र बिहान 9:15 बजेबाट मतदान काठमाडौँका विभिन्न 3 स्थानबाट मतदान भने सुरु भएको छ। बिहान 8 बजेबाट भनिएको मतदान केही ढिला भएको पक्कै हो। जिल्ला त्यसै गरी नगरतर्फका लागि भने कमलादी स्थित प्रज्ञा प्रतिष्ठान एसोसिएटका तर्फका लागि भने जुन चाहिँ कार्की बैङ्कुट थापाथली वस्तुगत तर्फका लागि भने महासंघको केन्द्रीय कार्यालय टेकमा मतदान तोकिएको छ। यसै गरी कोरोना संक्रमित मतदाताका त्यसै गरी व्यवसायीका लागि भने कमलादीमा छुट्टै मतदान केन्द्रको पनि व्यवस्था गरिएको छ। महासंघको वरिष्ठ उपाध्यक्ष सहित कार्य समितिको 36 पदका लागि 127 जनाको उम्मेदवारी परेको छ र यही विषयमा हामीलाई अझै पनि प्रस्ट्याउनको लागि, थप जानकारी दिनको लागि हाम्रा सहकर्मी रोशन कार्की प्रत्यक्ष टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। रोशनजी। हजुर प्रकाशजी, के छ कोरोना संक्रमणको मापदण्ड कतिको अपनाएको देखिन्छ आजको जुन चाहिँ उद्योग वाणिज्य महासंघको यो मतदान प्रक्रियामा? प्रकाशजी, मापदण्ड उता मतदान केन्द्रभित्र चाहिँ मापदण्ड अपनाएको देखिन्छ भने जुन मतदाताहरू बस्ने स्थानमा मापदण्ड अपनाएको खासै देखिएको अवस्था छैन। त्यसमा जति पनि मान्छेहरू एकदमै ग्यादरिङ भइरहेको छ, एकै ठाउँमा जमघट भइरहेका छन्, अलि अगाडिसम्म खुकुलो भएको मतदान केन्द्र अहिले खचाखच भरिएको छ। सायद ईश्वरकारले मतदाताहरूलाई फोन गरी मत हाल्न आउनको लागि डाकिया थियो भने अब अहिले चाहिँ सोपोसोमा मतदाताहरू उपस्थित भइसक्नु भएको अवस्था छ प्रत्येक 3वटा मतदान केन्द्रमा। प्रकाशजी, अब भन्यो भने अब मतदान दिन जाने केन्द्रभित्र जुन मतपेटिका राखिएको छ त्यहाँ जानको लागि चाहिँ सेनिटाइजर गरिने, ग्लोभ्स लगाउने लगायतका प्रक्रियाहरू पुरा गरिएको छ। तर त्योभन्दा अगाडि जुन मतदाताहरू उभिने ठाउँ छ, बस्ने ठाउँ छ, त्यहाँ चाहिँ कुनै त्यस्तो खालको मापदण्ड पुर्याएको देखिँदैन र मतदाताहरू पनि त्यति सचेत भएको अवस्था चाहिँ देखिँदैन। यो जुन एकै ठाउँमा जम्मेहरू छ, आफूले आफ्नो पक्षमा मत तान्नको लागि आएका भोटरहरूसँग मत माग्नको लागि चाहिँ झुम्मिने कामहरू लगभग भइरहेको छ। आफ्नो पक्षको चाहिँ मतदानको लागि चाहिँ नेम प्लेट देखाउने, जुन प्लेटहरू देखाएर लिने काम र आफूमा चाहिँ तान्नको मत हाल्नको लागि आग्रह गर्ने काम चाहिँ जुन अघि बसेको छ त्यसमा चाहिँ कोरोनाको कुनै अवस्थै नगरिकन मतदाताहरू र जुन प्रतिनिधिहरू चाहिँ लागिरहेको देखिन्छ प्रकाशजी अहिलेको अवस्थामा। रोशनजी, जस्तै मतदान स्थलमा जस्तै फर्जी मत पनि चाहिँ आएको भन्ने सुनिन्छ, के हो यो विषयमा पनि हामीलाई प्रश्न पारिदिनुहोस् न। यो विषयमा अलि अगाडिदेखिबाटै यो कुराहरू उठेर आइरहेको हो। यसमा चाहिँ दुवै पक्ष बीचमा चाहिँ यो फर्जी मतको पनि आरोप लगाइराखेको छ, जसमा चाहिँ सरकारी संस्थानहरूको पनि यसमा प्रतिनिधित्व हुन्छ र यो प्रतिनिधित्व गर्ने अवस्थामा चाहिँ जुन जानुपर्ने व्यक्तिले नपठाएर अरूलाई पठाएको छ भन्ने कुरो पनि आइरहेको छ। यसमा चाहिँ अब छानबिन गर्ने प्रक्रियामा छ या छैन त्यसमा अहिले महासंघले केही बोलेको छैन यस विषयमा। तर जुन कुरा उठेको छ, केही उम्मेदवारहरूले प्रश्नहरू भनेको छ यसमा चाहिँ फर्जी मतहरू, प्रोक्सी मत भन्छ यसलाई, जुन प्रोक्सी मतहरूको चाहिँ प्रयोग हुन्छ भइरहेको छ र यसमा चाहिँ अब फेर हुँदैन कि भन्ने पनि शङ्का चाहिँ उत्पन्न गरिरहेको छ प्रकाशजी। यसमा अब ठ्याक्कै भन्नको लागि हामीले उद्योग वाणिज्य महासंघमा पनि एकपटक हामीले सम्पर्क गर्दाखेरि त्यसमा पनि त्यस्तो केही छैन मत भनिएको छ। तर
उम्मेदवार जुन वरिष्ठ उपाध्यक्षमा उठेका चन्द्र ढकाल र किशोर प्रधान बिचमा नै यो कुराहरूको आरोप प्रत्यारोप चलिरहेको अवस्था योभन्दा अगाडि पनि देखिएको हो। हामीले यसलाई उहाँको भनाइ राख्दै आएका पनि थियौँ, तर अहिले त्यसमा कुनै परिमार्जन गरिएको छैन। जुन अन्तिम लिस्ट नाम लिस्टहरू सार्वजनिक भएको छ, उनीहरू सार्वजनिक भएका लिस्टहरू पनि त्यो मतदानको लागि सहभागी हुने हो र त्यसमा फर्जी मतदान गर्न चाहिँ गएका छन् भन्ने कुरा सुन्न आएको छ। तर यसलाई चाहिँ अब महासङ्घले छानबिन गर्छ या गर्दैन त्यसतिर चाहिँ यो केही बोल्न सकेको छैन। हामीले पनि सुन्न आएको हो र हामीले केही उम्मेदवारहरूले सदस्यमा उठेका उम्मेदवारहरूले पनि यसमा चाहिँ आशंका जनाइरहेका छन् र फर्जी मतहरू चाहिँ खस्दैछ भनेर चाहिँ उहाँले भनेको चाहिँ अवस्था छ प्रकाशजी यस विषयमा। रोशनजी, जस्तै आफ्नो पक्षमा पार्नलाई कस्तो खालको प्रभाव पार्दैछन् त्यहाँ चाहिँ उपस्थित भएका मतदाताहरूलाई, त्यसै गरी प्रतिस्पर्धाको अवस्था अहिले कस्तो छ? प्रकाशजी, प्रतिस्पर्धा एकदम कडा रूपमा भइरहेको छ। जस्तो किशोर प्रधान र चन्द्र ढकाल बिचमा चाहिँ भएको छ भने चन्द्र ढकालले एसोसिएसनको तर्फबाट मतदान गर्नको लागि कार्की बेलाङपेटमा उहाँले मतदान गर्नुभएको छ भने किशोर प्रधानले वस्तुगत तर्फबाट टेकु केन्द्रीय कार्यालयमा राखिएको मतदान केन्द्रबाट आफ्नो मतदान दिनुहुने कार्यक्रम छ। यसमा दुई पक्ष बिचमा एकदमै टक्कर परेको छ। दुवै पक्षले आफ्नो पक्षमा जिताउनको लागि आफ्नो समूह नै बनाएर आएको छ, जसलाई चाहिँ किशोर प्रधानको समूहलाई अहिले अब हुने अध्यक्ष जो त्यो वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको छ शेखर गोल्छा समूह नै भनेर प्रचारमा अहिले खटिरहेको अवस्थामा हुनुहुन्छ। उहाँ पनि चुनावी मैदानमै खटिनु भएको छ। उहाँले कुनै एक पक्षलाई लिएर चुनावी प्रचारमा लागिया छन् उहाँ भने चन्द्र ढकाल समूह पनि आफ्नो मत आफूतिर तान्नको लागि र आफ्ना एजेन्डाहरू दिँदै र अब त्यहाँ खटाएका मतदान स्थलमा खटाएका पर्यवेक्षक र प्रतिनिधिहरू छ, उनीहरूले आफ्नो समूहमा मत तान्नको लागि चाहिँ मत दिनको लागि आग्रह गर्ने काम चाहिँ प्रतिस्पर्धा बाहिर पनि देखिन्छ र भोट पनि प्रतिस्पर्धा रूपमा नै खस्ने सम्भावना छ प्रकाशजी। अहिले यी दुई पक्ष बिचमा अहिले यसले नै जित्न सक्छ भन्ने आकलन गरिहाल्न चाहिँ अलि अप्ठ्यारो छ अहिले। रोशनजी, जस्तै मतदान स्थलमा मतदाताहरू कतिको मात्रामा अथवा कतिको सङ्ख्यामा चाहिँ यतिखेर सहभागी भएका छन् अथवा के छ यो विषयमा पनि? प्रकाशजी, बिहान 8 बजेदेखि 5 बजेसम्मको लागि मतदान हुने समय छुट्याएको थियो, तर आज बिहान 8 बजेबाट मतदान भएन। 9 बजेर 15 मिनटमा चाहिँ मतदान सुरु भएको थियो र त्योभन्दा पनि उता प्रज्ञा प्रतिष्ठानमा अझ त्योभन्दा ढिलो मतदान सुरु भएको थियो र जुन अवस्थामा सुरुमा मतदाताहरूलाई निर्वाचन अधिकृतले खोजी भोट हाल्नको लागि चाहिँ आउन चाहिँ आह्वान गर्नु परेको थियो भने अहिले अब लगभग मतदाताहरू तीनैवटा मतदान केन्द्रमा आफूले भोट हाल्नु पर्ने नाम लिस्ट गरेको त छ, त्यहाँ छुट्याएको केन्द्रमा पुगिसकेको अवस्था छ र यसमा जुन अब अहिले समग्रमा 1116 जना मतदाताहरू निर्वाचनमा सहभागी हुनेछन् भने यसमा चाहिँ एसोसिएट तर्फबाट 904 जनाले मतदान गर्नेछन्। जस्तो द्वैत राष्ट्र उद्योग वाणिज्य सङ्घको तर्फबाट 6 जनाले मतदान गर्नेछन् भने यो द्वैत राष्ट्र उद्योग वाणिज्य सङ्घको चाहिँ निर्विरोध निर्वाचित भइसकेको छ। यसमा कुनै उम्मेदवारी परेन, एकजनाको मात्र उम्मेदवारी परेको थियो भने जस्तो अब वस्तुगतको तर्फबाट 101 जनाले चाहिँ मतदान दिनेछन् भने 105 जनाले चाहिँ जिल्ला नगर तथा वस्तुगतका अध्यक्षहरूले मतदान गर्नेछन्। यसमा हुँदै चाहिँ लगभग 1116 मतदाताको नाम सूचनामा टाँसिएको छ, उनीहरूको नामावलीमा मतदाता सङ्ख्यामा छ भने अब भरे 5 बजीसम्मलाई चाहिँ मतदान दिन पाउने चाहिँ समय तोकिएको कारणले अहिले यति नै खस्यो भनेर भनिराख्नु अवस्था पनि गाह्रो छ र अहिले चाहिँ मतदान सहज रूपमा अगाडि बढिरहेको छ। यसमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ प्रकाशजी। यो तरिकाले अगाडि बढिरहेको छ अहिलेको प्रक्रिया। हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रोशन कार्की, जुन निजी क्षेत्रको ठुलो प्रतिस्पर्धात्मक प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य
महासङ्घको जुन आज नेतृत्व चयनको लागि भइरहेको मतदानको विषय र त्यहाँ चाहिँ मतदाताहरू सहभागी र त्यहाँ चाहिँ जुन आफ्नो पक्षमा चाहिँ प्रभाव पार्नको लागि जुन मतदाताहरूलाई रिझाइरहेको अवस्था, त्यसै गरी त्यहाँ चाहिँ आज जुन विश्वभरि नै त्यही माथि नेपालमा पनि कोरोना सङ्क्रमण बढिरहँदाखेरि कोरोना चाहिँ फैलिन नदिनको लागि त्यहाँ चाहिँ आउने मतदाताहरू कतिको सरकारले आदेश जारी गरे, आदेशलाई चाहिँ सरकारी आदेश कतिको पालना गरिरहेका छन् अथवा चाहिँ कतिको सुरक्षित तरिकाले चाहिँ मतदान स्थलमा उपस्थित भएका छन् लगायतका विषयमा र प्रतिस्पर्धा कस्तो छ भन्ने विषयमा यतिखेर हाम्रा सहकर्मी रोशन कार्कीले हामीलाई जानकारी दिनुभएको छ जुन नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनको विषयमा यतिखेर। अघि नै मैले यहाँहरूलाई जानकारी गराइसकेको छु, किन भन्दाखेरि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी जुन चाहिँ नेकपाको आज केन्द्रीय समितिको बैठक चाहिँ 1 बजेबाट सुरु हुँदैछ। त्यसमा चाहिँ जुन प्रधानमन्त्री केपी शर्मा ओलीले तयार पारेको प्रतिवेदन आज प्रस्तुत गर्नुहुँदैछ र त्यो प्रतिवेदनले आज पार्टीभित्र निकै नै ठुलो हलचल मचाउँछ अथवा ठुलै छलाङ अथवा ठुलै छाल ल्याउँछ भन्ने धेरै नेपाली जनताको आशा र अपेक्षा पनि रहेको छ र धेरैको आज ध्यान केन्द्रित पनि रहेका छन्। नेकपाको आजको सचिवालयको बैठकमा के हुने हो, कस्तो हुने हो, नेताहरू बीचमा कस्ता खालका मतान्तरण हुने हो, पार्टीलाई कुन दिशातिर लाने हो लगायतका यतिखेर जिज्ञासा नेपाली जनतामा छाइरहेका छन्। जुन चाहिँ दिउँसो 1 बजे प्रधानमन्त्री निवास बालटारमा बस्ने बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष अथवा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। उहाँले कार्यकारी अध्यक्ष जुन चाहिँ पुष्पकमल दाहाल प्रचण्डले प्रतिवेदन मार्फत आफूमाथि लगाएको आरोपको जवाफ दिनुहुनेछ आज र ओलीले आफूमाथि लगाएका जुन आरोपबारे लिखित जवाब तयार गरिसक्नु भएको पनि छ र दाहालले सचिवालयको गत कार्तिक 28 गतिको बैठकमा चाहिँ ओली विरुद्ध प्रस्ताव पेश गर्नुभएको थियो र त्यसपछि मङ्सिर 3 गतिको सचिवालय बैठकले अध्यक्ष ओलीले माग गरे अनुसार नै लिखित जवाफ दिन 10 दिनको समय दिएको थियो र उक्त चाहिँ बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथि लगाएको अभियोगको उचित जवाफ दिने बताउनु भएको छ। त्यसैले आज 1 बजेबाट नेकपाको सचिवालय बैठक पनि सुरु हुँदैछ। यही विषयमा अझ हामीलाई प्रश्न पार्नको लागि, हाम्रा दर्शकहरूलाई प्रश्न पार्नको लागि यतिखेर हाम्रा सहकर्मी डेभिड पाण्डे प्रत्यक्ष टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्छु। डेभिडजी। हजुर प्रकाशजी। के छ जुन आजको नेकपाको सचिवालय बैठकको मूल एजेन्डा के हो, यो विषयमा प्रश्न पारिदिनुहोस् न। आजको खास गरी मूल एजेन्डा भनेको जुन यहाँभन्दा अगाडि 28 गते बसेको सचिवालय बैठकमा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुन आरोप सहितको करिब 19 पृष्ठ लामो प्रतिवेदन पेश गर्नुभयो र जसमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारदेखि लिएर अन्य विविध कुराहरूमा आरोप लगाइएको थियो। सोही आरोप त्यस पछाडिपट्टि फेरि झन् यो विवाद बढ्दै गयो र मङ्सिर 3 गते फेरि अर्को सचिवालय बैठक बस्यो। फेरि त्यो सचिवालय बैठक करिब 40 मिनट मात्र बसेर सकियो र जसमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पनि त्यसको जवाफ दिने भनेर समय मागिसकेपछि 10 दिनको समय दिएर आज बस्ने क्रममा छ र आज खास गरी त्यही प्रचण्डले लगाएका ती आरोपहरूलाई खण्डन गर्दै थप फेरि हामीले बुझे अनुसार प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डमाथि थप आरोप लगाउने देखिएको छ। डेभिडजी, यो पनि हामीलाई बताइदिनुहोस् कि आजको बैठकले जुन समस्याको विषयतर्फ जाला अथवा चाहिँ जुन समाधानको विषयतर्फ जाला कि अथवा चाहिँ समस्या थप बल्झेला, के छ यो विषयमा धेरै जनताको चाहिँ चासोको विषय पनि हो, यो विषयमा पनि हामीलाई जानकारी दिनुहोस् न। हामीलाई विभिन्न स्रोतले दिएको तथ्याङ्कहरू हेर्ने हो भने अथवा विभिन्न ती जुन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्ने प्रतिवेदनको जुन तयार पारिरहँदाखेरि जुन कुराहरू जुन बाहिर आइरहेका थिए ती अवस्था हेर्दाखेरि यो विवाद झन् यतिकै मिल्ने भन्दा पनि दोहोरो आरोप प्रत्यारोपमा उत्रिएको जस्तो देखिन्छ र यो विवाद यतिकै मिल्ला जस्तो छैन। यो लामो समय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डजीले त्यो प्रतिवेदन आफूले लगाएका आरोपहरू फिर्ता लिने हो कि भन्ने आश पनि थियो, तर अन्तिम चरणसम्म पनि आइपुग्दाखेरि विभिन्न माध्यमहरूबाट त्यो सहकार्य गर्न खोज्दाखेरि
त्यो फिर्ता नभइसकेपछि आज प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आरोपहरू लगाउनु हुनेछ यति बेलासम्म बुझाइमा आएसम्मका ती आरोपहरू लगाउने हो भने यो झन् फुटको सङ्घारमा पुग्नेछ र नेकपामा झन् विवाद बल्झिँदै जाने देखिएको छ। के छ जुन पार्टीभित्र फेरि पनि दोस्रो तहका नेताहरू चाहिँ जुन प्रचण्ड अथवा चाहिँ पार्टीकै अध्यक्ष प्रचण्डले पनि प्रस्तुत गरेको प्रतिवेदन, त्यसै गरी आज जुन 1 बजे सचिवालय बैठकमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्ने प्रतिवेदन सकेसम्म रूपान्तरण हुने सम्भावना के छ, कतिको छ, यो विषयमा के छ? दोस्रो तहका नेताहरू केही समय अगाडिसम्म प्रचण्डलाई जो आफ्नो प्रतिवेदन फिर्ता लिनको लागि विभिन्न पहलहरू गरिरहेका थिए, तर त्यो अन्तिम समयसम्म नभइसकेपछि अहिले पछिल्लो समयमा दोस्रो तहका नेताहरूले भने दुईटैको प्रतिवेदनलाई साझा प्रतिवेदन बनाएर पेश गर्ने, त्यही अनुसार त्यहाँ देखिएका कमी कमजोरीहरूलाई औँल्याउँदै समाधानको बाटोतिर जानेमा दोस्रो पक्षका नेताहरू देखिएका छन्। तर दोस्रो पक्षका नेताहरूले भने जस्तो गरेर यदि त्यस्तो हो भने प्रचण्डले अहिलेको आरोप फिर्ता लिनुपर्ने हुन्छ, तर त्यो खासै सम्भावना देखिएको चाहिँ छैन। हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी डेभिड पाण्डे, जुन आज बस्न लागि आज 1 बजेदेखि जुन नेकपाको सचिवालय बैठक बालुवाटार प्रधानमन्त्री निवासमा बस्दैछ र त्यो विषयमा आजको जुन प्रधानमन्त्री केपी शर्मा ओलीले तयार पारेको प्रतिवेदनले पार्टी कतातिर जान्छ, के हुन्छ, नेताहरू बीचमा कस्तो सम्बन्ध रहन्छ, अथवा पार्टी जुन आज प्रधानमन्त्री केपी शर्मा ओलीले राखेका अथवा प्रस्तुत गरेका प्रतिवेदनले पार्टीको चाहिँ पार्टीभित्र रहेका समस्याको हल हुन्छ अथवा चाहिँ अझ समस्या निम्ताउन सकिन्छ। त्यसै गरी दोस्रो तहका जुन नेताहरूले पार्टी एकताको लागि अथवा चाहिँ दुवै अध्यक्षको प्रतिवेदनलाई रूपान्तरण हुने सम्भावनाको विषयमा के छ लगायतका विषयमा यतिखेर हाम्रा सहकर्मी डेभिड पाण्डेले हामीलाई जानकारी दिइसक्नु भएको छ। दर्शक पक्कै पनि यहाँहरूलाई पनि आज एकदमै यहाँहरूको ध्यान केन्द्रित भएको छ बालुवाटारतर्फ अथवा नेकपाको चाहिँ आजको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्ने प्रतिवेदन कस्तो आउँछ, कस्तो ढाँचाको आउँछ, अथवा प्रचण्डप्रतिको चाहिँ एक प्रकारको कस्तो तरिकाको चाहिँ प्रतिवेदन तयार पारेर चाहिँ प्रधानमन्त्रीले ल्याउनुहुन्छ र त्यो प्रतिवेदन प्रस्तुत कसरी हुन्छ लगायतका चाहिँ विषयमा यहाँहरूको ध्यान पनि केन्द्रित भएका छन्। त्यसैले पार्टी विभाजनमा जान सक्ने त होइन भन्ने प्रश्न पनि धेरै चाहिँ यतिखेर उत्पन्न भएको बेला जुन चाहिँ सचिवालय बैठक र प्रधानमन्त्रीको जवाफलाई चाहिँ महत्त्वपूर्ण तरिकाले हेरिएको छ। जुन अघिल्लो बैठकमा प्रधानमन्त्री ओलीले पनि आफूमाथिका आरोप बदर हुनुपर्ने या त्यो सही नठरिएमा आरोप लगाउनेले त्यसको जिम्मेवारी र त्यसको चाहिँ जवाबदेहिता लिनुपर्ने तर्क समेत प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु भएको थियो। दर्शक, आज हामीले प्राइम इस्युमा विशेष गरी जुन उद्योग वाणिज्य महासङ्घको यतिखेर भइरहेको मतदानको विषयमा र त्यहाँको अवस्था, त्यहाँ उपस्थित भएका चाहिँ मतदाताको अवस्था, त्यसै गरी कोरोना जुन सङ्क्रमण यतिखेर फैलिरहँदाखेरि त्यहाँ चाहिँ कतिको सजग, कतिको चाहिँ सचेत तरिकाले अथवा चाहिँ कतिको सुरक्षित तरिकाले मतदान भइरहेका छन् लगायतका विषयमा हाम्रा सहकर्मी रोशन कार्कीसँग कुराकानी गऱ्यौँ। त्यसै गरी आज 1 बजेदेखि जुन चाहिँ प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाको सचिवालय बैठक सुरु हुँदैछ, यो विषयमा पनि हाम्रा सहकर्मी डेभिड पाण्डेसँग हामीले कुराकानी गर्यौँ। हामी दैनिक रूपमा यही समयमा देशमा चाहिँ कस्ता खालका इस्युहरू उठान भएका छन्, ती इस्युको चाहिँ समस्या के हो अथवा चाहिँ समाधान कसरी गर्न सकिन्छ भनेर विभिन्न चाहिँ त्यही इस्युसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्छौँ, हाम्रा संवाददाताहरूसँग कुराकानी गर्छौँ, हाम्रा सहकर्मीहरूसँग कुराकानी गर्छौँ। आजको लागि भने कुराकानी गर्दा गर्दै प्राइम इस्युको समय सकिएको छ। हामी सबै प्राइम इस्युबाट बिदा हुन्छौँ। नमस्कार।